नमस्ते सबैजनालाई। आज चाहिँ हजुरको अगाडि हामीले माइडियाको इन्स्टेन्ट इलेक्ट्रिक गिजर लिएर आएको छौँ। यसको डिजाइन चाहिँ एकदम कम्प्याक्ट छ, जसले गर्दाखेरि चाहिँ तपाईँले भेरियस पर्पसको लागि यसलाई युज गर्न सक्नुहुनेछ। यसलाई तपाईँले किचनमा पनि युज गर्न सक्नुहुनेछ, बाथरुममा पनि युज गर्न सक्नुहुनेछ। यो चाहिँ तपाईँको ट्याङ्कलेस गिजर हो, जसमा चाहिँ तपाईँले पानी चाहिँ यसमा स्टोर हुँदैन। तपाईँले अन गर्ने बित्तिकै अटोमेटिकली यसले रडले तताएर तपाईँले निकालिदिनेछ। हजुरले यो माइडियाको इन्स्टेन्ट गिजरमा चाहिँ नब अनुसारले तपाईँले यसलाई टेम्परेचर सेट गर्न सक्नुहुनेछ। यसमा 3टा स्टेज छ। फर्स्ट 1 2 3 भनेछ तपाईँले यो टेम्परेचर अनुसारले जाडोको अब कति जाडो छ त्यही हिसाबले तपाईँले टेम्परेचर मेन्टेन गर्न सक्नुहुनेछ। यो हाम्रो इन्स्टेन्ट गिजरमा चाहिँ तपाईँले IPX4 को वाटर प्रुफ प्रोटेक्सन पनि पाउनुहुनेछ। यसमा चाहिँ हजुरले ड्युरेबल रेड कपर हिटिङ एलिमेन्ट पनि पाउनुहुनेछ। यी विभिन्न फिचर साथै तपाईँले एउटा कम्प्लिमेन्ट्री साउन्ड हेड पनि पाउनुहुनेछ। यो माइडियाको इन्स्टेन्ट गिजरमा चाहिँ हजुरले 1 इयर कम्प्रिहेन्सिभ वारेन्टी पाउनुहुनेछ।